Namaste guys, welcome back to my new video. काम चाहिँ यस्तो भ्लग अलिक मलाई चाहिँ So hey guys, good afternoon everyone. So welcome back to my new video. So I hope you all are fine हैन. So I'm also fine. आज चाहिँ म हैन स्विमिङ खेल्न आउँदैछु. एकदम गर्मी छ है. यस्तो गर्मी छ नि यस्तो गर्मी छ नि गाइजहरु हैन. घाम पनि यस्तो हेर्नुस् कस्तो गर्मी छ हैन. अनि हामी चाहिँ गर्मी भएर एकदम गर्मी भयो अनि पोडी खेल्न आएर छौं. अनि त्यही हो. सो हुन्छ त. सो अब हामी पोडी खेल्दैछौं हैन. अब स्विमिङ पुल यही छ. सो हामी होटल ओल्ड बनाउन छौं. अनि भाइरामा आएको हैन. एकदम गर्मी छ के. अनि हामी स्विमिङ खेल्नु पर्ने हुन्छ यहाँ चाहिँ. अनि त्यही हो. सो यहाँ स्विमिङ पुल यहाँ छ. अब सो हामी स्विमिङ खेल्छौं. सो इन्जोय गर्छौं है त गाइज. हैन अब हामी पोडी खेल्न भन्दा अगाडि चाहिँ नआउनु पर्ने हुन्छ. सो यहाँ खोलामा पानी आउँछ हैन. सो गाइज हैन आज शुक्रबार हो के. शुक्रबार चाहिँ हामी पोडी खेल्नु पर्ने हुन्छ. अनि त्यही हो. सो म चाहिँ पोडी खेल्न आउँदैन. सो म सिक्दै थिएँ हैन. बट भाइरामा आएको छु. अनि सिक्दैछु अझै पनि हैन. सो त्यही हो. अझै सिक्नु छ. अब 2-3 चोटि म सम्म सिक्छु. सिक्दैछु म. साथीहरुले बास्तोदाहरु भेटिसकेन. हाम्रो दाहरु हुन्छ यहाँ. चिनेको दाहरु हुन्छ हैन. सो त्यही हो. कस्तो भयो त पोडी खेल्दाखेरि? नराम्रो हो. सामहरु कोक हरिया छ. कुनै मेरो कोक? अहिले हेरि धेरै यो मेरो कोक. अनि चित्या. हामी 400 रुपैयाँ सिलिङ भइसक्यो. अहिले 200 दिन्छ मलाई. मैले 200 हो. हामी चाहिँ होटल ओल्ला भयो हैन. मेरो पोली भयो त म उठिन्छु ल यहाँ. त्यही हो. ओए हामी चाहिँ 5 फिटमा जान्छु. 5 फिटकोमा पोडी खेल्न म खेल्न आउने तर म हल्का खेल्छु हैन. पानी हाल्नु त हाल. अहिले युट्युब च्यानल खोलेको छ हैन. म सर्ट दिन आफै हैन नाम त म युट्युब च्यानल नाम केही भन्दिन. बस सिपेसको म नाम त भन्लाउँछु ल नाम ल. समझेपा. अनि इन्ट्रो बनाएर त्यो त तैले पछि आफ्नो युट्युब च्यानल खोलिस् भने कसरी इन्ट्रो बनाउँछस् ल बना त. बना भन न. अहिले यस्तो नि युट्युबर हुन्छ जस्तो पनि भ्लगर हुन्छ. राम्रो भन्ने हो नि. हो न. के भन्नु? इन्ट्रो कसरी बनाउँछ पछि आफैले युट्युब हैन पछि च्यानल खोल्यो भने त इन्ट्रो कसरी बनाउँछ त भन्न ल. त्यसो हेले नमस्ते गाइज भन्छु. बना त लाला. बना ल पोकी. बना. बना. बरु यस्तैलाई सब्स्क्राइब नगर्नु है गाइजहरु. भन सिधै भन नि. हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माय न्यू भिडियो. काम चाहिँ यस्तो भ्लग अलिक मलाई चाहिँ लगाउनु चाहिँ यार त्यस्तै हुन्छ. सो हेलो यस्तो भन्नु चाहिँ यस्तो भन्नु चाहिँ. सो हे गाइज गुड आफ्टरनुन एभ्रीवन. वेलकम ब्याक टु माय न्यू भिडियो. सो हामी भाइ यस्तो भन्नु. सो हे गाइज गुड आफ्टरनुन एभ्रीवन. वेलकम ब्याक टु माय न्यू भिडियो भन्ने हैन. भन्नु नि ल भन्न. हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माय न्यू भिडियो. त्यो भने त मेरो कपी भयो नि. मेरो कपी भइसक्यो त कामै छैन. मेरो कपी हुनु भएन हैन. बढी कपी भयो यस्तो भएन म्याम बुली. हामी स्विमिङ खेलेपछि हामी अब राइड जानुपर्ने हुन्छ ट्रेनिङ गर्नलाई. स्विमिङ चाहिँ फनको लागि मात्रै होइन. धेरै भयो स्विमिङ खेल्न नआएको म यहाँ. अनि 1 महिना भयो होला. अनि यहाँ चढ्ने छ मान्छेहरू छैन. एकदम चढ्ने छ. सो हाम्रो चिनिदाहरू पनि नाच्छ होइन. सो ल डुबाउँछ म डुबाउँछु होला म. डुबाउनु पर्छ यस्तो लाग्यो होइन. के हाने त्यस्तै त कम्पुट होइन. त्यही हो. एकदम फन हुँदैछ होइन स्विमिङ खेल्न चाहिँ. अब चाहिँ हामी अब यहाँ 10-15 मिनट खेल्छौँ. अब त्योभन्दा बढी खेल्दैनौँ किनभने हामीलाई एकदम ढिलो हुन्छ. हामी ट्रेनिङ गर्नुपर्छ नि होइन. गेम आउँदैछ.
पोखरामा गेम आउँदैछ यार पोखराको लागि ट्रेनिङ गर्नु पर्ने होइन पोखरामा राम्रो पसेन भन्दै यार म स्विमिङ खेल्न गएको थिएँ सो भाइर म चाहिँ गएको थिएँ होइन सो त्यो गोप्रोमा चाहिँ पानी पसेछ त्यो पानी के अरे पसेन पस्नु चाहिँ नभने खास पानी तर पनि त्यो भाइले के गरेँ क्या अनि त्यो चलाइरहेको थियो गोप्रो मैले गोप्रो त्यो युज पनि गरिनँ क्या अनि भाइले चलाइरहेको थियो अनि यो पानी पसेर म सुकाउँदैछु कि घाममा कस्तो टेन्सन भयो यार पानी कस्तो एक्कासीको म त थाहा नै भएन कि यस्तो आउँछ होइन गोप्रो खोल्छु होइन पानी पसिरहेको गोप्रोमा पानी यति निकालेको आमा त्यो त्यसले बेटी निकाल्यो क्या अनि त्यो निकाल्यो अनि त्यो यसको क्याप हुन्छ नि त्यो बेटी हाल्ने त्यो कभर त्यो निकालेछ कि अनि पानीमा डुबाएछ अनि त्यो सिधै पानी छिरिरहेको छैन होइन सब पानी छिरेछ अनि म फेरि चेक पनि गरिनँ कि पर अनि डाइरेक्ट आएँ घरमा आएँ अनि चेक गरेँ यस्तो हेर्छु त पानी फेरि पसिरहेको छैन अब टेन्सन भएछ एकदम म चाहिँ अब हेरौँ गोप्रो कति चल्छ चल्दैन यस्तो या पैसा हालेको गोप्रो अब जाने भयो अब हेरौँ मेरो गोप्रो के हुन्छ होइन सो त्यही होइन अब मेरो गोप्रो चाहिँ के हुन्छ बन्छ बन्ने थाहा छैन मलाई चाहिँ होइन अब म नेक्स्ट भिडियोमा भन्छु मेरो गोप्रो चाहिँ पानी पसेर कि त मलाई कस्तो टेन्सन भएछ नि त्यो मैले त्यो गोप्रो बट्टामा रहेछु अनि अहिले चाहिँ म मोबाइलबाट भइङ गरिरहेको छु होइन गोप्रो मेरो चामल रहेछु म देखाउँछु तपाईँलाई अहिलेसम्म होइन अनि त्यही हो एकदम मैले चाहिँ बिजोग भएछ गोप्रोको सो मैले चाहिँ होइन मेरो गोप्रो चाहिँ मैले यहाँ छु कि चामलमा के के यसमा यो बिहान नगर बेल्टार हाम्रो भाइ भाइ बेल्टार गएको थिएँ मैले भाइले हेरेँ भन्दैछ होइन त्यही हो यो अनि यो चामल यहाँ यतातिर गोप्रो चाहिँ अनि मैले हिजो राखेको थिएँ बेलुकातिर अब यसलाई अलिस पनि निकाल्छु होइन अनि अहिले म बजार जानु पर्ने हो मेरो बजार जाने काम छ सो अहिले चाहिँ सब भ्लगिङ गरेर मैले मोबाइलबाट गरेको छु अनि एकदम भनौँ न मोबाइलबाट अलिक कस्तो आउँछ कि भनौँ न त्यस्तो राम्रो क्वालिटी आउँदैन प्लस अनि बडी त्यो स्टेबलाइज हुँदैन हल्लिन्छ अनि त्यही हो एकदम भएछ अनि गोप्रो अब म होइन यसलाई अब निकाल्छु एकछिनमा सो त्यही है मेरो गोप्रो चाहिँ बिग्रियो अनि बिग्रिएपछि मैले होइन भिडियोहरू केही बनाएको छैन सरी गाइज होइन यस्तै भयो भिडियो त्यस्तो खास छैन स्विमिङ खेल्दा म होइन त्यो स्विमिङ खेलेर आएँ होइन अनि आएर म स्विमिङ खेलेको आएर म चेक गरेपछि त्यस्तो के हुँदैन थियो होइन स्विमिङ खेलेर आएको म 2-3 घन्टापछि मैले चेक गरेँ होइन गोप्रो चार्ज हाल्नु खोजेको गोप्रो त पुरै के अन थियो होइन अनि यसमा बत्ती बलिरहेको थियो रातो बत्ती बलिरहेको थियो अनि अनै भएन कि त्यतिखेर अनि मैले एक दिन चाहिँ मैले पुरै होइन 24 घन्टा चाहिँ मैले पुरै चामलमा राखेँ त्यतिखेर चाहिँ चामल राखेँ तर अन भयो होइन चामल राखेँ अब भएन है अब त्यो गर्दा पनि अहिले त हुनु त भएछ तर पनि त्यति चल्दैन गोप्रो पहिला जस्तो चल्दैन अब म पैसा लानुपर्ने हुन्छ हाम्रो यसलाई जितेन्द्र दाइ हुनुहुन्छ त्यहाँ लानुपर्ने हुन्छ मैले चाहिँ मेरो होइन गोप्रोलाई अनि त्यहाँ खोलखाल गरेर हेरौँ कतिको बन्छ अनि त्यही गाई चाहिँ होइन एकदम ब्याड न्युज हो मेरो लागि चाहिँ मेरो चाहिँ गोप्रो बिग्रियो सायद बन्द त बन्छ तर पनि होइन 1-2 दिनको लागि चाहिँ मैले त्यस्तो भिडियो बनाउन पाइनँ हेरौँ मेरो डेली भ्लग कतिको आउँछ त्यस्तो भिडियो पनि बनाएको छैन होइन अब यत्तिकै गोप्रो बिग्रिएपछि मैले भिडियोहरू केही गरेको छैन वर्षसम्म चाहिँ म होइन गोप्रोलाई छिटो बनाएर फेरि म भिडियो बनाउने कोसिस जारी राख्छु सो त्यही हो आजलाई यति नै छोटो भिडियो भयो 4-5 मिनटको भिडियो छ होइन अब त्यही होइन अब भिडियो डेली हाल्नु पर्छ नि त मैले त डेली हालिरहेको छु अब त्यस्तै भिडियो भयो माइन्ड नगर्नु होला होइन सो नेक्स्ट भिडियो चाहिँ एकदम बवाल हुने रहेछ सो अब म गोप्रो बनाउनु जानुपर्ने म चाहिँ होइन हाम्रो जितेन्द्र दाइकोमा अब म गइहाल्छु म नुहाउँछु अनि जान्छु होइन अनि म मेरो गोप्रो बनाउनु जान्छु कतिको बन्छ अनि नेक्स्ट भिडियोमा थाहा पाएर हुन्छ तपाईँहरू होइन सो त्यही हो अब मेरो अर्को भिडियोमा भेट्यौँ मैले गाइज